तपाईको साच्चै आज मुखमा चमकदार अनुहार भएको तपाईको पहिले सुन कि दिस नि सुन हो यो नयाँ खालको ग्यास लिएर आइज नयाँ नयाँ स्टोपीहरु हानेर केटीहरुलाई पट्याउँछ ससरे भन्ने सुनेथे मैले त अहिले त हैन पटिन्छ त के हाड्नु वेलकम बैक टू माई न्यू ब्लग। आज को एपिसोड में के खास कहीं छैन भन्दा पनि आज धेरै कुरा छ हैन, क्योंकि आज को ब्लग चाहिँ एकदमै त्यो एक्सपीरियंस भन्दा पनि एकदम बवाल वाला होने वाला छ। किन त्यो चाहिँ म किन भन्छु भने किनकि आज चाहिँ मेरो बाउ आमाको सुड्डा सुड्डी को अलिकति के रहेछ भने यसो सालगिरा भन्छ हिन्दीबाट, तर नेपाली टकिङबाट भन्दा पर्दाखेरि चाहिँ वैवाहिक बन्धनमा बाँधेको चाहिँ 25 वर्ष भइसकेछ हाम्रो ड्याडी मम्मी चाहिँ। अनि जस्ट अब के भन्दै थियो भने हाम्रो मम्मीले चाहिँ म मेरो चाहिँ अब 25 वर्ष भइसक्यो, छोराछोरीहरूलाई पनि मलाई 22-23 वर्षको पुऱ्याइसक्यो मैले, तर घाँटीमा मैले एउटा तिलहरी लाएको छुइनँ। म तेरो बाउले पनि यहाँ घर बनाउँदाखेरि बेच्दो तिलहरी भनेर मलाई चाहिँ गुनासो गर्दै थियो। अनि अस्तिले पनि यसो ल मम्मी तपाईँ तिलहरी किन्नु न त भनेर मैले अलिकति खर्च पानी हाम्रो मम्मीलाई दिएको थिएँ, यसो कमाई धमाई गरेको पैसाहरू। तर हाम्रो मम्मीले के गर्नुभएछ भने त्यो पनि घर बनाएकोमा अलिकति ऋण थियो अरे, त्यो ऋण पनि तिर्नु भएछ अरे। अनि अब फेरि पनि भन्नुभयो 1 वर्ष पछाडि मलाई के भन्नुभयो भने त बेटुवा मलाई चाहिँ मेरो घाँटी चिलाइरहेछ, त चाहिँ मलाई यहाँ किन्दे भनेर। अनि हाम्रो मम्मीहरूलाई चाहिँ मैले यसो खर्च पानी अलिकति थोरै पैसा अलिकति दिएको तिलहरी किन्नुलाई। सुड्डा र सुड्डी चम्पी हानिसक्यो, मतलब बजारतिर हानिसक्यो। जस्ट म चाहिँ घरैमा छु होइन, मैले आफै ड्याडी मम्मीले जानु तपाईँलाई भनेर मैले 2000 रुपियाँ पनि यसो बाहिरतिर खानको लागि मैले हाम्रो ड्याडी र मम्मीलाई दिइसकेको छु होइन। 2000 को चाहिँ यसो मोज गर्छ भनेर मलाई थाहा छ हाम्रो ड्याडी मम्मी कतिको मोज गर्छ भनेर म भनौँ, किनकि बाइकमा जानु भएको छैन, अटोमा जानु भएको छ। अटोमा जाँदाखेरि चाहिँ के हुन्छ भने 100 रुपियाँको चाहिँ आवत जावत, 100 रुपियाँको चाहिँ आवत जावत होइन, 200 रुपियाँको आवत जावत। अनि हाम्रो मम्मीहरूले कति खान्छ भने 100 रुपियाँको खाजा खाएर आउँछ, उता गएर समोसा र तरकारी सक्यो 2000 रुपियाँ। अनि त्यो अरू पैसा चाहिँ लुकाउँछ, किनकि मेरो मम्मीहरू कति कन्जुस छ भने मलाई थाहा छ यस्तो, किनकि पैसा बचाउनुमा हाम्रो मम्मी र ड्याडी एकदमै माहिर हुनुहुन्छ। अनि त्यसकै अब म एउटा बिउ त हो, 25 वर्षको मेहनत हो म, अनि म झन् कति हुन्छ होला, किनकि म अपडेट भर्छु हाम्रो ड्याडी मम्मी भन्दा पनि। मलाई सारा यो समाजले, सारा क्षेत्रीय आन्टीदेखिको लिएर गाउँ समाजदेखिको लिएर मेरो 6.5 लाख मध्ये पनि 2-4 जनावाला नभन्ने, नत्र सबैले मलाई भन्छन् कन्जुसको महाराज र लोभी हुनु पनि म त्यस्तै छु हजुर। खुसीमा छ हाम्रो रुमहरू छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामीले एसी हालेको थिएँ, एसीको चलपल दिइरहेको छु म साथीभाइहरू। एसीको चलपलले जस्ट अहिले चाहिँ खुलेको छैन, तर अब चाहिँ साँच्चीकै पनि गर्मी सुरु हुन लागिसक्यो। मैले यो लाएर पनि होला, अब चाहिँ गर्मीबाट पनि हुन्छ। हाम्रो चाहिँ यो ब्रान्डेड रुमहरू भयो, तपाईँहरूलाई देखाइसकेको थियो। अस्ति चाहिँ सेतो लाएर चमकदार देखिरहेको छ, तर अहिले त्यस्तो छैन, अलिकति डेकोरेसन गाँडो मस्काउनु पर्नेछ। तर यतिको डेकोरेसन भयो भने जिन्दगी त चल्छ हजुर। यहाँबाट बाहिर निस्किन्छु अनि हाम्रो बाउ र आमालाई हेर्छु आउँदैछ अरे बजारमा, किनकि तल चाहिँ हाम्रो पाहुनाहरू आएको छ। पाहुनाहरू भन्दा पनि गेस्टहरू क्या, मोमो खाने पैसा कमाउनेवाला कि पैसा दिनेवाला गेस्ट पाहुनाहरू आएको छन् होइन। मोमो बनाउनु पनि सुबिरहेछ तना भयो होइन। अनि ड्याडी मम्मीहरू चाहिँ छिटो छिटो तिलहरी किनेर चाहिँ चट्टा आउँदै हुनुहुन्छ। जस्ट म यहाँ बसिरहेको छु। अनि मैले आउने बित्तिकै बिहान के गरेको भने यिनीहरू फुलहरूलाई चाहिँ पानी चाहिँ मैले नहाले पनि टक्क यिनीहरूलाई चाहिँ मैले यहाँ एकदम बकवास फोहोर भइरहेको थियो होइन, टक्क बनाएर यस्तो चट्ट बनाएर राखिदिएको, टक्क बनाएर। तर तनाव हुन्छ होला, छिमेकीहरू चाहिँ यहाँ के हुन्छ नि यसो खेती किसानी गर्न आउँदाखेरि यो झऱ्यो भने टाउको तिनीहरू मर्छ होला। तर हडपेको छ यो हाम्रो जग्गा छैन, यो खास भन्नुपर्दा 4 अमल चाहिँ हाम्रो छिमेकीले हडपेको, हामीले चाहिँ बाँच्न नसकेर भाग भनेर ल भनेर गरी खा, यो माटो खाऊ तिमीहरू भनेर हामीले छोडिदिएको। अहिले चाहिँ म के गरिरहेको छु भने यो चाहिँ हामी यहाँ भयो, यहाँबाट चाहिँ मलाई एकदमै राति चाहिँ होइन यहाँबाट पिछा फेऱ्यो भने म ठ्याक्कै त्यहाँ पुऱ्याइदिन्छु। उहाँ पर छैन त्यो हो त ठ्याक्कै पुऱ्याइदिन्छु म स्याट बनाएर। ओहो हो हाम्रो ड्याडी र मम्मीहरू पनि टक्क बनाएर अटोमा आइसक्नु भयो। वाओ तल के छ हौ भाउजू हालखबर? ओहो अब हाम्रो ड्याडीले टिप्स ल ल ल ल टिप्स किन्नु भयो तपाईले? तिलहरी किन्नु भयो? ओ माई गॉड वाउ यस्तो हो, धेरै राम्रो छ। यो कहानी भन्दिनँ न त, तिलहरी घर बनाउँदा बेचेको हैन तपाईले मम्मी? बाउले बेच्दिएको हैन त? कहिले किन्दिस अनि? अनि मैले किन्दिएको हैन त? तलाई त कस्तो हुन्छ? मलाई त कहाँ राम्रो देखिन्छ त, लाइदिन न त ल। मलाई त कहाँ राम्रो देखिन्छ त? मलाई कहाँ राम्रो देखिन्छ त्यस्तो? मम्मीलाई चाहिँ सुहाउँछ। मम्मीले साँच्चीकै भन्नु पर्दैन, हाम्रो मम्मी धेरै वर्ष अगाडिदेखि किन्ने भएको छैन क्या। लिनु तपाईँ लाउनु, आज लाएर यतिकै लाएर हिँड्नु न त ल। 10 वर्ष अगाडि बेच्नु आएको थियो घर बनाउँदाखेरि बेचेको, तर फाइनली लाउनु भयो मम्मीले तिलहरी। वाओ तपाईँलाई साँच्चीकै राम्रो ब्युटिफुल देखिन्छ, तपाईँलाई ब्युटिफुल। यता हेर्नु त मम्मीको मुखमा चम्कान्छ आज यति। यस्तो गर्दाखेरि मम्मी तपाईँ के हुन्छ अरे? तपाईँको साँच्चीकै आज मुखमा चमकदार अनुहार भएको तपाईको? पहिले सुन कि नि सुन पनि। सुन हो यो? सुन्दै हो के? बजार सुन त हैन नि। अम्मा बजार भन्छ यसलाई। सुन्नु त कस्तो खुसबु आउँछ? बिल पनि दिन्छन्, दिदैन नि त बिल बजारको त। ए। सुन सुन सुन। सुन। बास्ने आछन् जरु गाउँमा गिलाएछ। हाम्रो मम्मीले साच्चीकै पनि भन्नु पर्दा हाम्रो मम्मीले कहिले सुनहरु पनि कहिले लाउनु तपाई यो कान छैन कान। यो कानमा यस्तो गरेर भर्दिन्छु कि तपाईको कानै भारी हुन्छ के? छ त्यो कानको त दुईटा। दुईटा। त्यो पनि बजारको होला? होइन सुनेको। सुने हो? हाम्रो मम्मीले फाइनली अचार थिएन जस्ट गेस्टहरु आएर चाहिँ हाम्रो त्यो गेस्टहरु भन्दा पनि हाम्रो छिमेकी प्रहलाद दाइ आउनु भएछ कि अहिले चाहिँ मास्टर भइसक्नु भयो। जस उतातिर कता पढाउनु हुन्छ थाहा हैन अनि आउनु भएछ अनि अचार हेर्ने छ अनि अलिअलि बट्टामा चाहिँ अचार थियो। यो अचार हाम्रो मम्मीलाई चाहिँ उहाँ देखिनको चाहिँ तपाई तिलरी लाएर बेच्नु पर्यो नि त मम्मी। तिलरीमा बेच म बेच्नु त कहाँ हुन्छ सिक्री पो चाहिन्छ अर्को। म बेच्दाखेरि तपाईको सिक्रीमा कसले बेच्छ तपाईको? चट्ट बनाएर नयाँ नयाँ कि त्यो त्यो चाहिँ तपाईको कतिखेर लाउने भने टक्क भनेर कसैको बिहाहरुमा जाँदाखेरि लाउने हैन त? काम छैन त्यो। मलाई त मन परेन। पुर सिक्री चाहिँ लागिराख्नु हुन्छ नि त त्यो। सिक्री? अनि त्यो त ए मम्मी यति सारो लालची बन्न बन्नु त। अहिले भर्खर किनेर ल्याएको छ मन नपरेको भने किन ल्याएको छ? एक दिन आउँछु तपाईलाई म सब भर्दिन्छु तपाईलाई म तपाईलाई बारिश गराइदिन्छु तपाईलाई म। बारिश गराइदिन्छु तपाईलाई। तपाईको कुर्ता पनि तपाईको सुनकै हुन्छ बुझ्नु भयो? कुर्ता पनि तपाईको सुनको तपाईको अमला पनि बोल्दाखेरि पनि यसरी बोल्नु पर्यो क्या यसरी साथीभाइहरूसँग पनि के यता हेर्न मम्मी यसरी हातभरि औँठी हुन्छ नि त अनि हातमा सुनको बाला हुन्छ तपाईको अहिले यहाँ छ नि त्यो जुन चुरा छ नि यो चुरा तपाईको सुनको हुन्छ अनि टक्क बनाएर साथीभाइहरू के छ साथीभाइहरू हात घुमाइ घुमाइ बोल्ने के कसले बोल्छ अरे मम्मी त्यस्तो हात घुमाइ घुमाइ? तपाईँलाई थाहा छ नि त्यो मान्छेहरू भन्दिनँ ल यस्तो अरू टक्क मैले एक दिन आउँछ म मम्मीको पुरा गर्छु सपना सबै कुरा सुन लाएर हिँड्नेदेखिको लिएर हात घुमाउनेदेखि सबै गरिदिन्छु म एकछिन भनेर हाम्रो मम्मीलाई यसो खुसी मात्र बनाइदिएको मैले त नि मलाई आइदिन्छु ग्यास बाबुले त फेरि हामीलाई धुलो बनाएर गुड्छ अनि मैले लुकाइदिइहालेको तल हिँड्न त ग्यास लिएर जाउँ मोटरसाइकल दिन्न त अनि चाबी छैन दिन्छ कति पर्छ एउटा ग्यासको 1940 हो 1940 ल पवनै ग्यास बोकेर हिँड ए चल्लाहरू हो फाइनली जस्ट अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ जस्ट अब ग्यास अगाडि गएर रिजालकोबाट लिएर आएछ रिजाल ग्यास अरे खोइ भट्टराईकोबाट गएर चाहिँ हामी लिएर आउनुपर्ने हुन्छ ग्यास त्यो तैँले भट्टराई अङ्कलको पहिलेको पैसा तिरिस् पवन त्यो कति थियो अरे 135 कति फेरि अहिले त फेरि 4-5 महिना भइसक्यो त्यो काँटीहरूकै खोइ के लिएर गएको त्यो 1000 रुपियाँको खुल्ला नभएर त्यो अङ्कल यसो चिने जानेको भनेर बाँकी दियो हामीलाई अनि अहिलेसम्म तिरेन भने त फेरि हामीलाई त बदनाम हुन्छ त भाइ हामी पनि बुढो भएपछि यस्तै गरेर टक्क बनाएर चट्ट बनाएर साथीभाइहरू बेला भएर यसरी नै टक्क बनाएर एउटा ग्रुप त्यहाँ एउटा ग्रुप उहाँ बुढाबुढावाला ग्रुप चट्ट बनाएर देश बनाउने कुरा गर्नुपर्छ नयाँ खालको ग्यास लिएर आएछ नयाँ नयाँ चट्ट परेको उ त्यो त्यो कपडा पनि हाम्रै हो 60 केजीको केटी बोक्नु सजिलो हुन्छ तर यो 50 केजीको छ त केटीहरू नभन् त दिदीहरू भन्नु ल चल न चल फिर्ता आयो कति अरे लिएन त फिर्तै न फिर्तै नलिकन चल्दा भन्दो रहेछ साला सो फाइनली जस्ट अहिले चाहिँ म बाहिरमा आइसकेँ जस्ट म चाहिँ अगाडि निस्किरहेको छु बाइकमा ओ चट्ट बनाएर मिररबाट पछाडि पनि देखिने तरिकाले टक्क बनाएर बाइक लिएर भर्खर निस्किए अब छुट्टै आगोवाला मजा आयो मलाई पनि गाईघाट भन्दा बाहिर जान्छु अनि त्यतिखेर चाहिँ मलाई पुरा हुन्छ नि गाडीमै चट्ट जानु मन लाग्छ एकदम आरामले। तर गाईघाट आइसकेपछि फेरि लोकल स्टाइलमा चाहिँ हामीले चाहिँ बाइक चलाउनु पर्ने हुन्छ अनि साइड साइडतिर हामीले बवाल बवाल चाहिँ भ्यूहरु हेर्नु पर्ने हुन्छ। के हो गाईघाट त मनाएको धेरै दिन भयो क्या, भ्यूहरु त राम्रो राम्रो देख्न थाल्यो त। एकछिन भए पनि त्यो मजा चाहिँ आउँछ, आँखा शीतल। फेरि मेरो नजरमा भ्यूहरु भनेको अरु कुराहरु, तपाईहरुको नजरमा भ्यूहरु कस्तो, कस्तोलाई तपाई भ्यू भन्नुहुन्छ र म कस्तोलाई भन्छु भनेपछि फेरि आकाश जमिनको डिफरेन्ट हुन्छ फेरि। हा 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 गन्दी नाली के कीड़े, गन्दी सोच वाले तेरा मुँह काला। यस्तो गरेर बाइक हिँड्नेलाई त मासला कुचिक्क बनाएर कुचाल दिनुपर्ने हो कि। यसरी बाइक चलाउनेहरूलाई थाहा छ नि त यहाँ ट्राफिकहरू बस्दैन भनेर होइन। मलाई त एकदमै धेरै रिस्क लाग्छ क्या, एकदम धेरै डर पनि लाग्छ यो टक्क बनाएर त्यसरी चलाउँदाखेरि क्या। यताबाट वाइया बनाएर आएर आइरहेको हुन्छ मान्छे 60-70 को स्पिडमा, अनि गएर चाहिँ वाइया बनाएर चाहिँ हुन्छ नि त्यताबाट सही आउँदाखेरि ठ्याङ। ए म एउटा ल्यापटप बुक गर्नुपर्ने थियो यार, म त बिर्सिरहेको एउटा ल्यापटप बुक गर्नुपर्ने थियो। म मलाई भइहाल्यो, म त्यहाँ इन्फोटेकमा जान्छु, इन्फोटेकमा गइसके पछाडि चाहिँ एउटा ल्यापटप बुक गर्छु अनि ल्यापटप बुक गरिसकेपछि म सिधा चलिदिन्छु खोलातिर। खोलामा गएर चटपटे खान्छु, मेरो भाइलाई पनि घुमाउँछु एकछिन भयो भने। आरामसे चल्ने गाएँ, उतै पछि दोकानमा जान्छु। वाउ वाउ अङ्कलहरूको पनि फाइनली मैले जस्ट बुक पनि गरिसकेँ अनि अहिले भर्खरै अब आउँछ होला सायद भोलि। अङ्कल आउनुहुन्छ अरे भोलि, काठमाडौँ जानुभएको रहेछ अनि अङ्कलले चाहिँ चट्ट बनाएर चाहिँ मलाई ल्याइदिनुहुन्छ। अनि ल्याइसके पछाडि त मेरो त मोजै मोज हुन्छ। हुनु त ल्यापटप चलाएर कि पहिले पनि एउटा मेरो खास भन्दाखेरि एउटा मेरो म्याकबुक त थियो होइन, मैले किनेको 2.5 वर्ष अगाडि। तर मलाई चाहिँ केही टाइम अगाडि चाहिँ मैले त्यसलाई बेचिदिनु पऱ्यो, माया मारिदिनु पऱ्यो नयाँ किन्नको लागि। आज मैले अर्डर गरेँ भने चाहिँ मेरो भोलि नै आउँछ। नेक्स्टमा चाहिँ तपाईँहरूले चाहिँ म्याकबुक प्रो म्याक्स या कुन पनि जोन पनि हुनसक्छ होइन। मैले अर्डर गराएपछि एउटा म्याकबुक चाहिँ राम्रो खालको भनेर मैले भनेको छु। एप्पलको मजै आउने हो त्यो चलाउनुको। ओए ओ भाइ ट्याग पनि यसरी कसैले गर्छ लगेर बिचमा छट्ट बनाएर। वाउ ओए हामी भैँसीहरूको बिचबाट कटाम न त बिचबाट। ओ 99 100 बटार बेटे बटार 110। ओए बाटो त ल त 120 ट्राई गरौँ है त। उहाँले रोड काट्नु लागिरहेछ, डरै लाग्छ मलाई त्यस्तोमा चलाउनु पनि। अब गाउँ आयो म चलाउँदिनँ, ट्याक्कै चिल्लो रोड देख्ने बित्तिकै चिल्लु कट हान्ने हो। तर चिल्लो रोड नदेख्ने बित्तिकै फेरि फिल्लु रोड हान्ने हो। मतलब फिल्लु चिल्लु भनेको स्पिड जानु र फिल्लु भनेको साइलेन्टली जानु हो क्या। फेरि नयाँ नयाँ कोड ल्याङ्ग्वेजहरू त ओभर आउँदैछ मेरो होइन, तपाईँहरू हेरेर पुरा फ्यान हुन्छ नि त फेरि मेरो। मलाई एउटा राज भन्नु मन लागिरहेको थियो। हिजो चाहिँ जस्ट म उताबाट चाहिँ घरमा उताबाट चाहिँ आउँदै थिएँ कि, म इटरीतिरबाट भनौँ न उता पूर्व साइडबाट चाहिँ म घर आउँदै थिएँ। आउँदाखेरि चाहिँ मैले चाहिँ मत्सव भएको रहेछ। मत्सवमा चाहिँ हुन्छ नि जोडीको त बर्सात थियो क्या, 2-4 वटा जोडी चाहिँ हामीले चाहिँ निब्बा निब्बीवाला हुन्छ नि 12-13 वर्षवाला निब्बा निब्बी जोडीहरू चाहिँ हामीले देखेर चाहिँ हामीले जिस्काएर हामीले टाउको हामीले चाहिँ त्यो हुन्छ नि स्टेरिङमा टाउको ठोकाउँदै आएको। किन थाहा छ 10-12 वर्षको चाहिँ त्यो जोडी 4 जोडी हिँडिरहेको छ भने हामी चाहिँ गरिब दुखीहरू नागा नागा 2 जना हिँडिरहेको छौँ भनेपछि त हामी चाहिँ टाउको नठोकाए के गर्नु त हामी त होइन भनेर पुरा रिग्रेट भयो क्या हामीलाई त। अब हामीले पनि केही न केही गर्नुपर्छ, हामीले जुगाड गर्नुपर्छ, कोही न कोही मैयाहरूलाई हामीले चाहिँ जालमा फसाउनुपर्छ भनेर। जस्ट मेरो भाइलाई मैले अगाडि पठाइदिएको तर मेरो भाइले देखिनँ मैले कहाँ गयो होला त्यो मेरो भाइ। एक उहिले यसो हेऱ्यो, एकजनाले हेरेर स्माइल दियो, बस मलाई सेटिस्फ्याक्सन भयो। स्वाख मैयाले चाहिँ हेर्नुपर्ने अनि हेरेर चाहिँ ओ प्रिय तिमीले त्यस्तो उहिले हान्दो रहेछ, म त तिम्रो फ्यान भयो उहिलेको फ्यान। मलाई त्यस्तो केटाहरू त फेरि ओभर चपरासी केटाहरू त म त फेरि चपरासी केटाहरूको चाहिँ फेरि म एकदम फ्यान हो, म तिम्रो फ्यान भएँ आजदेखि। अब भोलिदेखि तिमी त मेरो त राम प्यार हो भन्यो भने होइन। टक्क बनाएर त्यस्तो केटीहरूलाई हामी त्यस्तो नियतले कसैलाई पनि हामी हेर्दैनौँ, त्यस्तो गरेर कहिले पनि हामीले त्यस्तोको आशामा कहिले हामी बस्दैनौँ। हामी आफ्नो काम गर्छौँ, हामी आफ्नो खान्छौँ। घरको मान्छेहरूले जसलाई चाहिँ हामी चाहिँ ओ ओ ओ जुन केटीलाई बिहाको लागि हामीसँग अफर आउँछ होइन टक्क त्यहीसँग हामी बिहा गर्छौँ। ओए उल्टो बाटो आयो कि अब मलाई थाहै थिएन यस्तो छ भनेर। यता के गर्ने होला मलाई यो तनाव भइ गर्ने। यहाँबाट निस्के डट बाइक भएको त सर्टै निकालिदिन्थेँ। भाई कि भोलि हिलो हिलो राख्नु तना बुने त मेरो भाइलाई तना बुने भाइलाई धुन लाइहाल्छु। मेरो भाइले दूर दूरसँग देखिदैन त अगाडि गइसक्नुपर्ने हो किनकि ओहो गाण्डु साला अहिले जस्ट हाम्रो डेस्टिनेसन जब आउन लाग्यो हामी चाहिँ भन्दा जहिले पनि तलतिर चाहिँ अलिकति नराम्रो कन्स्ट्रक्सन भइराछ अनि त्यसले धुलो उड्छ अनि त्यसैले चाहिँ हाम्रो प्राइम लोकेसन भनेको चाहिँ यो एउटा यो लोकेसन हो। फाइनली ओइ अहिले झन्डैले म सुकिन स्टाइल मार्दाखेरि खास भन्नुपर्दाखेरि फाइनली हाम्रो चाहिँ प्राइम लोकेसन आइपुग्यौँ। यहाँबाट चाहिँ उहाँको भ्यू चाहिँ वाइल्ड बवाल देखिन्छ होइन, तर अहिले चाहिँ अलिकति राम्रोसँग देखेको छैन। त्यही पनि यतिको ठाउँमा हामी आउँछौँ भने पछाडि त्यो राम्रो कुरा हो। जहिले आउँथ्यौँ हामी त पहिले पहिले, आजकल चाहिँ म कामले नभएर। फाइनली ल मेरो भाइ चाहिँ रन्काएर आइसक्यो। यस्तो छ चोर बिरे स्टप यहाँ रोक्नु पर्यो। अनि मैले सुनेको थिएँ तैँले त खुब स्टोपीहरू हानेर केटीहरूलाई पट्याउँछस् रे भन्ने सुनेको थिएँ मैले त तैँले त होइन पटिन्छ त के हान्नु हान्न त एउटा हेरौँ न त नि विली पनि हान् स्टोपी पनि हान् कस्तो छ ल ल ल हान्न जे हान्नु मन लाग्छ त्यही हान्नु तेरो आफ्नो प्रस्तुति गर कला प्रस्तुति ओए आफ्नो चाहिँ कला प्रस्तुति गर्ने बिस्तारै आइज बिस्तारै चलाएर फेरि बाउको बाइक मैले मागेको छु यो त बिस्तारै वाओ राख भयो तेरो कला नहेर्ने म तेरो भयो नेक्स्ट टाइम देखातिर मलाई अब नहेर्ने ल साइडमा रोक। तपाईँहरूले देखिराख्नु भएको होला कि यो लाइक 1 2 3 4 5 6 7 8 9 वटा चाहिँ मच्छरहरू मरिरहेछन्। यो चाहिँ बाइकको स्पिडको कारणले चाहिँ जस्तो यहाँ चाहिँ आएर ठोकिन्छ अनि मर्छ क्या जहिले पनि। अनि यो नलाउँदाखेरि चाहिँ मेरो आँखामा पर्छ भने यसले चाहिँ मेरो सेभ गर्छ। यसको पनि देखाउँदै यो झिङ्गाहरू मरिरहेको छ 1 2 3 यसले त पुरै हातमै टसाइसकेपछि यहाँहरू ठोकेर यस्तो हुन्छ भुसिनाहरू। यो आँखामा हान्दै पछाडि पुरै हुन्छ नि आँखै रातो बनाइदिन्छ। धन्न मेरो चाहिँ अहिले चाहिँ लागेन किनकि मैले अघि भर्खरै चेन्ज गरेको। मैले चाहिँ कालो थियो अनि कालो चाहिँ राति केही देखिँदैन थियो भने अहिले पनि केही देखिँदैन तर मैले चाहिँ चेन्ज गरेँ। तपाईँहरू के हेर्नुहुन्छ तपाईँको सुन्दर सुन्दर आँखाहरूको अब त्यही त हेर्नु चाहनुहुन्छ तपाईँहरूको भ्यूहरू। एउटा चाहिँ यहाँ चाहिँ रुख बवाल थियो तर यो रुखमा चाहिँ काठचोर तस्करहरूले चाहिँ दाउरा काटी लगिसकेछ होइन, नत्र मजा आउँथ्यो। यहाँबाट चाहिँ यस्तो छ हाम्रो भ्यूहरू साथीभाइहरू। भ्यूहरू चाहिँ यस्तो छ अनि एउटा कलौटेको अनुहार। ए भाइ तेरो अनुहार हेर्दाखेरि चोरी जस्तो देखिन्छ। चोरी हो ल ठिक छ यसले आफ्नो स्वीकार गर मैले यसलाई केही भएन। हामी चाहिँ दाजुभाइ अब एकछिन यहाँ चाहिँ बस्नुपर्ने हुन्छ। हामी बसेर चाहिँ एकदम चिल्याक्स गर्ने अनि चिल्याक्स त हुँदा यस्तो यस्तोसँग त के चिल्याक्स गर्नु त्यही पनि भाइ हो मुला माया लाग्छ गाली जति गरे पनि मुला। तर रिसाको त छैन यसले भाइ त मसँग मैले तँलाई गाली गरेँ भनेर छैन रिसाएको छैन ल ठिक छ। नत्र फेरि अहिले एकछिनमा फेरि यताबाट अब यहाँ बसिरहेको ठाउँमा रिसाएको बेला अब भाइ पनि ठुलो भइसक्यो ढकालिदियो भने यहाँबाट होइन भिर्छन् त्यहाँ तराप हुन्छ भनेर। साँच्ची के भनौँ मैले तँलाई चाहिँ यस्तो किन अघि मैले तँलाई गाली गरिरहेको थिएँ यताउति नराम्रो भन्छु नि तँलाई म तँलाई चाहिँ नराम्रो भनेको तेरो लागि हो फेरि तेरै लागि हो फेरि अनि मेरो लागि पनि हो। त फेरि रिसाएर मलाई फेरि भिडबाट यस्तो छ भिड यहाँबाट लाइक यसले मलाई ढकालिदियो भने त म त अनि दाजु लड्यो भनेर भनिदियो भने त तनाव हुन्छ भनेर यस्तो राम्रो कुरा गरेर होइन अलि त्यति अहिले जति तल मैले फुर्काएर छु त्यति चाहिँ भनिदिन थिएँ हल्का थोरै राम्रो बस सेभ त हुनु पऱ्यो नि। फाइनली म जस्ट घर पनि आइसकेँ अनि तपाईँलाई के कस्तो लाग्यो मेरो ब्लग आफ्नो प्रतिक्रिया दिनु होला र तपाईँहरूलाई मोटो ब्लग मनपर्छ भन्यो भने झन् मलाई धेरै प्रतिक्रिया दिनु होला। थ्याङ्क्स फर वाचिङ। नेक्स्ट ब्लगमा भेट्नुपर्छ। बाई बाई गाइस अगाडि अनि पछाडिबाट पनि।